हेलो साथीहरु, मास्टर टेक फर यू मा हजुरले स्वागत छ। यस भिडियोमा मैले एउटा अर्निङ वेबसाइट लिएर आएको छु हजुरहरुको लागि। साथीहरु, यस भिडियोले सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाइदिनुहोस् यस्तै इन्ट्रेस्टिङ भिडियो हेर्नका लागि। साथीहरु, हामी टपिकतिर लाग्ने छौं। आफ्नो क्रोम ब्राउजर खोल्नुहोस्। त्यो ल्यापटप स्क्रिनमा फुल देखिन्छ साथीहरु। त्यसैले साथीहरु, मैले ल्यापटपमा बनाएको छु। हजुरले मोबाइलमा पनि साइन अप गर्न सक्नुहुन्छ यस वेबसाइटमा। यसको इन्टरफेस यस्तो छ साथीहरु। कसरी रजिस्टर गर्ने हेर्न सक्नुहुन्छ। योर इमेल भनेको छ। आफ्नो जीमेल बनाउनु भएको छ कि छैन साथीहरु। नबनाएको भए माथि आई बटनमा आएको होला हेर्न सक्नुहुन्छ साथीहरु। भिडियो म आफ्नो इमेल राख्ने छु। आफ्नो युजर नेम चाहिँ हजुरले जे राख्दा पनि हुन्छ। म आफ्नो युजर नेम राख्ने छु। युजर नेम राखिसकेपछि आफ्नो पासवर्ड राख्न सक्नुहुनेछ साथीहरु। पासवर्ड चाहिँ हजुरले 8 क्यारेक्टरको अनि लङ पासवर्ड राख्नलाई साथीहरु 18 वर्ष पुग्नु पर्छ भनेको छ साथीहरु। हजुरले जीमेल बनाउँदाखेरि हजुरले 18 वर्ष पुगेको डेट राख्नु होला, बर्थ डेट, अनि त्यहाँबाट हुनेछ है। यसलाई क्लिक गर्नु होला। साइन मी अपमा क्लिक गर्ने छौं है। हेर्नुस्, क्लिक गरिसकेपछि यहाँ आफ्नो पासवर्ड सेभ गर्नुहोस् साथीहरु। यसरी साइन अप गर्न चाहनुहुन्न भनेपछि हजुरले यहाँ फेसबुकद्वारा पनि गर्न सक्नुहुन्छ, गुगल एकाउन्टबाट डाइरेक्ट गर्न सक्नुहुन्छ। मैले चाहिँ अनि यहाँ गएर साइन अप प्रोसेस बुझाइसकेको छु। यसरी गरिसकेपछि हामी ड्याशबोर्डमा जाने छौं है। जुन पनि पोइन्ट्स पाउनुहुनेछ त्यसको बारेमा भनेको छ है। हेर्न सक्नुहुन्छ भेरिफाई इमेल भनेको छ। हामी भेरिफाई इमेलमा जाने छौं। यहाँ पोइन्ट्समा क्लिक गर्नुहोस्। ल हेर्नुहोस् साथीहरु, यहाँ हामी सेन्ड गर्ने छौं। पठाइसकेको होला, बट हामी एकपल्ट सेन्ड गरेर हेर्ने छौं। पठाइसकेको छ है। र साथीहरु, हामी जीमेलमा आइसकेका छौं। हेर्न सक्नुहुन्छ यहाँ लुट अफ मी है। लुट अफ मी भेरिफाई योर जीमेल भनेको छ। त्यसमा न्यू नोटिफिकेसन आएको छ। यसरी आउने छ है साथीहरु। हजुरकोमा पनि यसरी नोटिफिकेसन आउनेछ। आइसकेपछि यहाँ कन्फर्म गर्नको लागि यहाँ एउटा लिंक दिएको छ, त्यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि हामी मेन इन्टरफेसमा जाने छौं है। ल हेर्नुहोस्, योर इमेल हैज बीन सक्सेसफुल भेरिफाई भनेको छ साथीहरु। यसरी हजुरले भेरिफाई गर्न सक्नुहुन्छ है। म यसलाई क्लोज गर्ने छु। यो जति पनि पोइन्ट्सहरु छ हजुरले कलेक्ट गर्न सक्नुहुन्छ है साथीहरु। गेट स्टार्ट गर्ने छु। गेट स्टार्टको अप्सन आएको छ। आई एम टु रेडी अर्निङ भनेको छ। यस स्टार्ट गरिदिनुहोस् यहाँ है। आई एम रेडी टु स्टार्ट अर्निङ। यस गर्नुहोस्, यस गर्नुहोस्। ल हेर्नुहोस् साथीहरु, यहाँ माथि जुन पनि नोटिफिकेसन देखाइरहेको थियो नट भेरिफाई जीमेल भनेर, त्यो चाहिँ भेरिफाई भइसक्यो। हेर्नुहोस्, अनि भेरिफाई भएको 10 पोइन्ट पाइसकेको छु। यसरी अर्निङ गर्न सक्नुहुन्छ है साथीहरु। अनि अर्निङ मेथड धेरै छन् साथीहरु। हजुरले हेर्नुहोस्, यहाँ कम्प्लिट प्रोफाइल गर्नुहोस्। आफ्नो प्रोफाइल चाहिँ कम्प्लिट गरिसकेपछि 50 पोइन्ट्स पाउनुहुनेछ। अनि इन्स्टल क्यासब्याक भन्ने छ। यो पनि इन्स्टल गरेर हजुरले क्यासब्याक पाउनुहुनेछ। 25 पोइन्ट्स पाउनुहुनेछ। अनि यहाँ सब्स्क्राइब टु नोटिफिकेसन भनेको छ। यहाँ क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि हजुरले एउटा युट्युबमा जानुहुनेछ। सब्स्क्राइब गर्नुहोस् त्यस च्यानललाई अनि नोटिफिकेसनलाई अन गर्नुहोस्। अन गरिसकेपछि 25 पोइन्ट्स पाउनुहुनेछ फेरि। अनि वाच अ भिडियो भनेको छ। यसमा चाहिँ हजुरले भिडियो हेरेर 10 पोइन्ट पाउनुहुनेछ। एकचोटि मात्रै है साथीहरु, धेरै चोटि पाइन्न। यो चाहिँ गरिसकेपछि हजुरले यस्तो देखाउनेछ है। यस्तो टिक देखाउनेछ। अनि अझै छन् साथीहरु, हेर्न सक्नुहुन्छ। गिभ अवेमा इन्टर भइसकेपछि 10 पोइन्ट। अनि फेसबुक पेजमा गएर हजुरले लाइक गर्नुभयो भनेपछि 5 पोइन्ट पाउनुहुनेछ। मैले इमेल भेरिफाई गरेको यहाँ टिक लगाइसकेको छ। अनि 10 पोइन्ट मैले पाइसकेको छु। यहाँ हेर्न सक्नुहुन्छ। यहाँ स्पिन द विन भनेको छ। यसमा गएर हजुरले क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ 1 स्पिन भनेको छ साथीहरु। 1 चान्स मात्रै हुन्छ। ट्राई अगेन भनेको छ साथीहरु। हजुरले डेली स्पिन गर्न सक्नुहुन्छ साथीहरु। 24 घण्टामा फेरि हजुर आएर स्पिन गर्न सक्नुहुन्छ यही टाइममा। अनि स्पिन गरेपछि हजुरले त्यहाँबाट पोइन्ट्स पाउन सक्नुहुन्छ। 20 पोइन्ट्स अनि 50 पोइन्ट्स, 100 पोइन्ट्स
250 पोइन्ट्स यसरी पाउनुहुनेछ साथीहरू। ब्याक गर्नेछौँ हामी। गिभ अवे भन्ने छ। गिभ अवेमा हजुरले पार्टिसिपेट गरेर हजुरले अर्निङ गर्न सक्नुहुन्छ है साथीहरू। यहाँ गिभ अवेमा पार्टिसिपेट भइसकेपछि हजुरले यसमा विन गर्न सक्नुहुन्छ है साथीहरू। अनि म यसलाई पनि ब्याक गर्नेछु। यसमा चाहिँ हजुरले यसले यति अफर कम्प्लिट गरिसकेको छ 17 यसरी हजुरले हेर्न सक्नुहुन्छ। विकली यति भएका छन् है, अफरहरू कम्प्लिट गरेका छन् अनि मन्थली चाहिँ यति गरेका छन् है। अनि यहाँ हेर्न सक्नुहुन्छ कम्प्लिट योर प्रोफाइल भनेको छ। यहाँ गएर हजुरले कम्प्लिट प्रोफाइल गर्न सक्नुहुन्छ। अनि यहाँ सर्वेहरू छन् साथीहरू। यो सर्वेलाई कम्प्लिट गरिसकेपछि फेरि हजुरले 750 पोइन्ट पाउनुहुनेछ। अनि यो कम्प्लिट गरिसकेपछि 130 पोइन्ट्स पाउनुहुनेछ साथीहरू। अनि भिडियो हेरेपछि हजुरले पोइन्ट्स त्योमा पाइरहनुहुन्छ। स्टार्ट अर्निङमा क्लिक गर्नुहोस्। गरिसकेपछि त्यहाँ भिडियो कुन वेबसाइटद्वारा हेर्ने भन्छ त्यसलाई हेर्नुहोस्। अनि हेरिसकेपछि हजुरले त्योबाट पनि अर्निङ गर्न सक्नुहुन्छ पोइन्ट्स। अनि कम्प्लिट अफर्स भनेको छ। अनि यसमा चाहिँ हजुरले 750 पोइन्ट्स पाउनुहुन्छ। अनि तेरो यसमा 700 पोइन्ट्स पाउनुहुनेछ। अनि एक संरक्षण लिनुहोस् भन्नेमा अनि हजुरले 130 पोइन्ट्स पाउनुहुनेछ। यसरी रहेका छन् साथीहरू। अनि सपिङ एन्ड अर्न क्यासब्याक भनेको छ। यहाँ गएर हजुरले सपिङ गर्न सक्नुहुन्छ यसलाई क्लिक गरेर। अनि अफर मैले बताइसकेको छु साथीहरू। अफर चाहिँ दोहोऱ्याएर आएका छन् साथीहरू। हेर्न सक्नुहुन्छ मोबाइल एप अफर भनेको छ। यसलाई इन्स्टल गरिसकेपछि हजुरले 10 पोइन्ट्स पाउनुहुनेछ। अनि यो अलिबाबाले इन्स्टल गरिसकेपछि हजुरले 400 पोइन्ट्स पाउनुहुनेछ। यसरी हजुरले अर्निङ गर्न सक्नुहुन्छ। अफर वेल छ। अफर वेलमा हजुरले दुईटामा गर्न सक्नुहुन्छ साथीहरू। यसमा पनि सर्वेहरू हुन्छन् साथीहरू। यसरी रहेका छन् अर्निङ मेथडहरू। अनि हजुरले कति पोइन्ट्समा कति डलर पाउनुहुनेछ हेर्न सक्नुहुन्छ। 1000 पोइन्ट्समा हजुरले $1 पाउनुहुनेछ। $1 रिडिम गर्न पनि सक्नुहुनेछ है। 1000 पोइन्ट्स भइसकेपछि हजुरले रिडिम गर्न सक्नुहुनेछ। अनि रिडिममा जानेछौँ साथीहरू। रिडिम ल्याउनको लागि हजुरले धेरै अप्सनहरू छन्। क्रिप्टो नट इनेबल भनेको छ। क्रिप्टो अलाउड चाहिँ छैन साथीहरू। हाम्रो नेपाल कन्ट्रीमा क्रिप्टो चाहिँ इलिगल छ। त्यसैले कार्ड पनि इनेबल छैन है साथीहरू। हजुरले कार्ड पनि ल्याउन सक्नुहुन्न, क्रिप्टोमा पनि ल्याउन सक्नुहुन्न है। लास्ट अप्सन छ हजुरले पेपालमा ल्याउन सक्नुहुन्छ है साथीहरू। यहाँ जानुहोस्, आफ्नो पोइन्ट्स कति भएको छ त्यसलाई टाइप गर्नुहोस्। हेर्न सक्नुहुन्छ 1000 पोइन्ट्स हालिसकेपछि $1 हुनेछ। अनि यहाँ आफ्नो पेपाल एकाउन्टको जिमेल राख्नुहोस् है। पेपाल एकाउन्टको जिमेल राखिसकेपछि कन्फर्ममा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि हजुरलाई पेमेन्ट दिइहाल्नेछ है साथीहरू। मिनिमम पे आउट छ $1 को साथीहरू। यसमा अर्निङ गर्न सक्नुहुन्छ। लेजिट वेबसाइट हो साथीहरू। पेमेन्ट प्रुफ लिएर आउनेछ अर्को भिडियोमा साथीहरू। आजको भिडियोलाई बुझिसक्नु भएको होला। अनि कसरी साइन अप गर्ने, कसरी अर्निङ गर्ने र कसरी रिडिम गर्ने भन्ने बारेमा जानिसक्नु भएको होला साथीहरू। यस भिडियोलाई राम्रो लागेको छ भने चाहिँ लाइक, सब्सक्राइब, सेयर गरिदिनुहोस्। अनि बेल आइकनलाई दबाइदिनुहोस्। यस्तै इन्ट्रेस्टिङ भिडियो हेर्नको लागि मेरो च्यानलमा भिजिट गर्दै गर्नुहोस्। थ्याङ्क्स फर वाचिङ दिस भिडियो।